हेलो नमस्कार OnePix नेपालको युट्युब च्यानल, फेसबुक पेज, इन्स्टा आइडी र टिकटक आइडीमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरुलाई जुनसुकै ठाउँमा सजिलो लाग्छ, टिकटकमा पनि यही नाम छ, फेसबुक पेजमा पनि यही नाम छ, अनि इन्स्टामा पनि यही नाम छ। तपाईहरुलाई जता सजिलो लाग्छ त्यतै हेर्न सक्नुहुन्छ यो भिडियो। युट्युब च्यानल अन्तर्गत हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र तपाईहरुलाई कुनै जिज्ञासा लाग्छ भने तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। OnePix नेपाल हेरिरहनु भएको तपाई सबैलाई हार्दिक नमस्कार। मेरो स्टुडियो छैन, त्यही भएर मैले कहिले पनि फेस देखाउँदिन। यो चाहिँ भाडामा बस्ने कोठाको वालहरु बिट्टाहरु त्यस्तै छ, पुरानो छ। तपाईहरुलाई जिस्कायो कि मलाई जिस्कायो, तपाईहरु धेरैले चाहिँ पासवर्ड रिसेट भइन, इमेल आउँदैन, एसएमएस आउँदैन भन्नुहुन्छ। मैले जतिपटक ट्राई गर्छु मलाई एसएमएस पनि दिइराछ, इमेल पनि दिइराछ। धेरै साथीहरुको समस्या के छ भनेपछि अनलाइनमा फारम भरिसक्नुभयो र एक्जाम दिन बाँकी छ अथवा अर्को चरणको एक्जाम दिन बाँकी छ र लोकसेवाले चाहिँ अनलाइन पोर्टल चेन्ज गरेको छ र तपाईहरुको प्रवेश पत्र पुरानो पोर्टलमा छ र अरु सबै डेटाहरु नयाँ पोर्टलमा माइग्रेट गरेको छ। त्यही भएर तपाईहरुले पुरानो पोर्टलमा लगइन एक्सेस पाउन एकदमै गाह्रो भइरहेको छ र नयाँमा पनि त्यस्तै छ। र त्यसको बारेमा एउटा भिडियो बनाएर तपाईहरुलाई दिएको छु र मैले पासवर्ड एक्सपायर भयो भने तपाईको युजर नेम डिजेबल हुन्छ, त्यो डिजेबल भएको युजर नेम पनि इनेबल हुन्छ होला जहाँसम्म लाग्छ। मलाई चाहिँ त्यो समस्या आएको छैन। अरु 2-4 जना साथीहरुले इनबक्स गरिरहनु भएको छ मेरो पुरानो लोकसेवाको जब पोर्टलमा मेरो आइडी डिजेबल भएको छ भनेर। तपाईहरुले चाहिँ यो ब्याङ्कहरुमा पनि हुन्छ नि हैन, कनेक्ट आइपीएस चलाउनु भएको छ भने तपाईहरुलाई थाहा होला यो पासवर्ड टाइममा चेन्ज गर्नुपर्ने हुन्छ, त्यो सर्टेन ड्युरेसन दिया हुन्छ। लोकसेवाले पनि अहिले चाहिँ त्यही नियम लागू गरे जस्तो लाग्यो मलाई। अनि तपाईहरुले त्यो टाइममा चाहिँ पासवर्ड चेन्ज गर्नु भएन भने तपाईहरुको पासवर्ड एक्सपायर हुन्छ र यो भिडियोमा पनि मलाई त्यही भनेर माथि वार्निङ दिएको थियो। अनि त्यसपछि मैले पासवर्ड पनि चेन्ज गरे र तपाईहरुलाई देखाउनलाई चाहिँ मैले पासवर्ड फर्गेट पनि गरे। त्यो पासवर्ड फर्गेट गर्नलाई तपाईहरुको मास्टर आइडी भइ पनि हुन्छ, इमेल भइ पनि हुन्छ र स्क्रिन नेम भइ पनि हुन्छ र मोबाइल नम्बर चाहिँ हुनुपर्छ। तपाईसँग लोकसेवामा रजिस्टर भएको इमेल र फोन नम्बर मध्ये कुनै एउटा भए पनि तपाईहरुले तपाईको पासवर्ड सजिलै रिसेट गर्न सक्नुहुन्छ। कहिलेकाहीँ नेट नचल्ने र एकैपटक तपाई हामी जस्तै धेरै मान्छेले देशैभरिबाट ट्राई गर्ने हुनाले पनि कहिलेकाहीँ नखुल्ने समस्या हुन्छ। अब जाउँ ल्यापटपको स्क्रिनतिर। तपाईहरुले एका मोबाइलको क्रोम ब्राउजरबाट पनि गर्न सक्नुहुन्छ। पीएससी को लोकसेवाको सर्भरमा चाहिँ अलिकति समस्या छ र त्यो चाहिँ डेभलपमेन्टमा त्यो ब्याक एन्डमा चाहिँ धेरै बग्सहरु छ हैन, एररहरु त्यहाँ धेरै देखिरहेछ र धेरै युजरले चाहिँ प्रब्लम फेस गरिरहनु भएको छ। र त्यो साथसाथै पीएससी ले चाहिँ पुरानो इन्टरफेसलाई न्यू इन्टरफेसमा ल्याउने बेला पनि त्यहाँ धेरै समस्या आइरहेको छ। डाटा माइग्रेसन नगरेरै त्यतिकै युजर मात्र माइग्रेसन गर्यो र तपाईको जुन पुरानो अनलाइन पोर्टलमा भएको तपाईको एक्जाम हुन बाँकी एन्ट्री कार्डहरु नयाँ अनलाइन पोर्टलमा आउँदैन र नयाँ जब पोर्टलमा पनि लगइनमा धेरै समस्या भइरहेको छ र धेरै जना साथीहरुको चाहिँ यो समस्या भइरहेको छ र मैले सकेसम्म र समय मिलेसम्म इनबक्समा पनि धेरै साथीहरुलाई चाहिँ कुरा गर्ने गरिरहेको छु र 2-4 जना साथीहरुले धेरै गब्लडाइस भनेर कमेन्ट पनि गरिरहनु भएको छ, मुख छाडिरहनु भएको छ। तपाईहरुलाई मन पर्दैन भने भिडियो स्किप गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईहरुको इच्छा हो। मैले जबरजस्ती यो भिडियो हेर्नै पर्छ भन्ने पनि छैन। ल अब सुरु गरौँ भिडियो। तपाईहरुले सुरुमा चाहिँ तपाईहरुले दुईवटा वेबसाइट रहेको छ, पीएससी अनलाइन 1 र पीएससी अनलाइन मात्र छ। त्यताबाट भन्दा पनि तपाईहरुलाई कन्फ्युजन होला। मेन वेबसाइटतिरै जाउँ, psc.gov.np मा जानु होला सुरुमा। अब तपाईहरुले मोबाइलबाट चलाउनुहुन्छ भने क्रोम ब्राउजरबाट चलाउनु होला। मैले डेस्कटपमा पनि क्रोम नै खोलेको छु, नेट अलिकति स्लो छ मसँग। यहाँ दुईवटा इन्टरफेसहरु छ। यो इन्टरफेसहरु मध्ये चाहिँ तपाईहरुले नयाँमा जाने हो भने अनलाइन एप्लिकेसनमा क्लिक गर्नु होला र पुरानोमा जाने हो भने ओल्ड एप्लिकेसनमा जानु होला। मेरो चाहिँ यो आजको भिडियोको टपिक चाहिँ ओल्ड एप्लिकेसन भएकोले म ओल्ड एप्लिकेसनमा जान्छु। यसमा चाहिँ एउटा लगइन रिलेटेड एउटा धेरैको चाहिँ आइडी नै डिजेबल भएको अथवा यो चाहिँ मलाई पनि अस्ति लगइन गरेर हेर्ने बेला तपाईको चाहिँ पासवर्ड एक्सपायर हुन लाग्छ, चेन्ज गर भनेर एउटा माथितिर वार्निङ दिइरहेको छ।
र यहाँनिर तपाईहरुले स्क्रिन न्याम सर्च पनि गर्न सक्नुहुन्छ। यहाँबाट तपाईहरुले स्क्रिन न्याम बिर्सिनु भएको छ भने होइन भने तपाईहरुलाई यो लोकसेवामा रजिस्टर गर्ने बेला तपाईहरुले जुन इमेल राख्नु भएको छ त्यो इमेलको @ भन्दा अगाडिको नै युजर नेम हुने गर्छ, स्क्रिन न्याम हुने गर्छ र पासवर्ड बिर्सिनु भयो भने यहाँनिर फर्गेट पासवर्ड गर्न सक्नुहुन्छ र यो फर्गेट पासवर्ड गर्ने बेला पनि आइरहेको छैन र नयाँ अनलाइन जब पोर्टलमा पनि यो प्रब्लम धेरै छ र रिसेट गर्न सक्नुहुन्छ भनेर यहाँ चाहिँ हाइलाइट गरिदिएको छ। तर छैन, म चाहिँ लगइन चाहिँ दिइरहेको छु। म सुरुमा लगइन गरेर त्यो पासवर्ड चेन्ज गर्ने छु र त्यसपछि तपाईहरुलाई यो फर्गेटको पनि गरेर देखाइदिने छु। फर्गेट पासवर्ड पनि म चाहिँ फर्गेट बिर्सेको छैन र तपाईहरुको स्क्रिन न्याम राख्नु होला। म यो चाहिँ देखाइदिने छैन। युट्युबले फेरि यो पर्सनल डेटा चाहिँ किन देखाइस् भनेर हामीलाई चाहिँ स्ट्राइक आउँछ, च्यानललाई असर गर्छ। युजर नेम, स्क्रिन न्याम र पासवर्ड राखिसकेपछि म साइन इन गरिदिन्छु। मेरो पनि त्यही देखाइरहेछ है, यो रिक्वेस्ट फेल टु कम्प्लिट भनेर धेरैले चाहिँ यस्तै आइरहेछ भन्ने कुरा गरिरहनु भएको छ। यहाँ पनि मलाई पनि त्यही देखायो, अथेन्टिकेसन फेल भन्ने छ। फेरि ट्राई गर्छु, फेरि साइन इन। अहिले चाहिँ साइन इन त भयो, तर माथि मोबाइलमा चाहिँ प्रष्टै देखिन्छ, यो डेस्कटपमा चाहिँ अलिकति नदेखिदो रहेछ। तपाईहरुलाई हेर्न सजिलो हुन्छ भनेर मात्र यो डेस्कटपबाट खोलिदिएको, होइन भने तपाईहरुले यो काम मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। माथि मलाई एउटा वार्निङ दिएको छ, यहाँनिर जुम गरिदिनेछु। वार्निङ के दिएछ भनेपछि योर लगइन पासवर्ड विल एक्सपायर सुन, प्लिज चेन्ज योर पासवर्ड भनेछ। अनि यहाँनिर क्लिक गरेर क्लोज गर्न सक्नुहुन्छ। यो बन्यो भने तपाईहरुको चाहिँ के हुन्छ भनेपछि यो पासवर्ड एक्सपायर भयो भने तपाईलाई ब्याड क्रेडेन्शियल भन्न सक्छ अथवा चाहिँ अथेन्टिकेसन फेल भन्न सक्छ। अघि मैले एकपटक देखिसकेँ, मैले चाहिँ पासवर्ड चाहिँ मिस्टेक हाने रहेछ, एउटा ठिच्चिएर अर्को ठिच्चिएर चाहिँ छेउनिरको क्यारेक्टर, त्यही भएर त्यो देखाऊ। अब यो चाहिँ तपाईहरुले चेन्ज गर्नुपर्ने हुन्छ र यसरी तपाईहरुले लगइन हुन नसकेको साथीहरुको चाहिँ म अहिले पासवर्ड फर्गेटमा क्लिक गरेर फेरि देखाइदिने छु। चाहिँ यहाँ आइसकेपछि तपाईहरुले यहाँबाट पुरानो प्रवेश कार्डहरु, एडमिट कार्डबाट तपाईहरुले यसरी सर्च गरेर द कम्प्लिटेडमा सिलेक्ट गरेर हेर्न सक्नुहुन्छ, यसरी डाउनलोड गर्न सक्नुहुन्छ। तर लगइनै हुन नसकेको साथीहरुको लागि अहिले लास्टमा आउने छु र योलाई चाहिँ यहाँनिर क्लोज क्लिक गर्दै र क्लोज क्लिक गरिसकेपछि माथि यो टप राइट कर्नरमा यहाँ चाहिँ मेरो प्रोफाइल पिक्चर र नाम दिएको छ र साइन आउट भनेको छ। यो तपाईको जुन माथि यो प्रोफाइल आइकन र प्रोफाइल नाम देखाइरहेछ, यो यतापट्टि क्लिक गर्नुभयो भने साइन आउट हुन्छ र अलिकति यता प्रोफाइलमै क्लिक गरेर तपाईको चाहिँ यो पासवर्डहरुलाई चेन्ज गर्न सक्नुहुन्छ। म यही क्लिक गरिदिन्छु। यहाँ क्लिक गरिसकेपछि नेट अलिकति स्लो चलेछ, म यहाँ कतिपय इन्फर्मेसनहरु देखाउने छैन। यहाँनिर म्यानेज माई अकाउन्ट भन्ने हुन्छ, यो चाहिँ यहाँ अलिकति हिडन राखिदिएको छ, त्यहाँ क्लिक गरेपछि मात्र हुन्छ, अरु बेला देखिदैन। र यहाँ चाहिँ तपाईको सबै डिटेलहरु यसमा हुन्छ। मैले चाहिँ लास्टमा आएर सेभ गर्नुला, म चाहिँ यतातिरको मेरो पर्सनल इन्फर्मेसनहरु सबै लुगाएर राखिदिने छु। यहाँ अब धेरै छ है, यहाँ धेरै छ, रोलहरु के छ सबै छ हैन। एसएमएस आउने नआउने यहाँबाट गर्न सकिन्छ, अरुतिर नजाऊ। युजर इन्फर्मेसन डिटेलमा यहाँ पासवर्ड भन्ने छ, यो पासवर्डमा चाहिँ तपाईहरुले यसरी क्लिक गरेर यहाँ क्लिक गरिसकेपछि तपाईहरुलाई यतापट्टि एउटा लेआउट खुल्ने छ। यहाँ चाहिँ तपाईको नाम दिने छ, मेरो नाम दिइराछ र चाहिँ यहाँनिर तपाईको पासवर्ड चाहिँ दिएको छ हैन। अनि पासवर्डमा चाहिँ करेन्ट पासवर्ड अहिले जुन लगइन गर्ने बेला भएको पासवर्ड एउटा, अनि न्यू पासवर्ड यहाँ राख्ने, त्यसपछि त्यही पासवर्डलाई फेरि इन्ट्री गर्ने। अनि त्यसपछि यहाँ एउटा रिमाइन्डरमा चाहिँ एउटा सिक्युरिटी क्वेशन छ, त्यो क्वेशन यहाँ ड्रप डाउनबाट एउटा छान्ने र त्यो एन्सर चाहिँ यहाँ राख्ने। त्यसपछि यो सबै गरिसकेपछि लास्टमा यहाँनिर गएर सेभ भन्ने अप्सन छ, यो सेभमा क्लिक गरेपछि भइजान्छ। म पासवर्ड चेन्ज गर्छु। अहिले चाहिँ यो जुन तपाईले लगइन गर्नुभएको पासवर्ड राख्नुपर्ने हुन्छ र यहाँ चाहिँ न्यू पासवर्ड राख्ने, मोडिफाइड भनेर माथि क्लिक गर्ने बित्तिकै यहाँनिर मोडिफाइड भनेर एउटा अपडेट दिइराछ, ग्रीन कलरमा, लाइम कलरमा। अनि त्यसपछि म यसमा पासवर्ड राखिदिन्छु। पासवर्ड चाहिँ तपाईले अलिकति स्ट्रङ राख्नु होला, तपाईले सम्झिन सक्ने। यो फेरि बारम्बार नचलाइने हुनाले यो पासवर्ड बिर्सिने चान्स एकदमै हाई हुन्छ। त्यही भएर
कतै सेक्रेटली लेखेर पनि राख्न सक्नुहुन्छ। पासवर्ड र मास्टर आइडी बाई चान्स तपाईँको केही सिप लाइन भने मास्टर आइडी लिएर लोकसेवामा गएर रिसेट गर्न सक्नुहुन्छ र सेक्युरिटी क्वेसन पनि सम्झिनु पर्ने हुन्छ। त्यो राखिसकेपछि म सेभ गर्छु, मान्छ कि मान्दैन। सेभ। यहाँनिर चाहिँ योर रिक्वेस्ट कम्प्लिटली सक्सेसफुल भन्छ होइन। अब चाहिँ यो जहाँसम्म लाग्छ मलाई फेरि यो रिलगिन गर्न लगाउँछु होला। म क्लोज गरिदिन्छु र योलाई पनि यहाँनिर रातो बटनमा क्लिक गरेर क्लोज गरेँ र रिफ्रेस हानिदिन्छु। अहिलेसम्म त मलाई लगइन नै दिइरहेछ। फेरि साइन आउट गरेर लगइन गर्छु। पासवर्डले काम गर्ने भयो कि नगर्ने भयो। लगइन गरेर नयाँ पासवर्ड राखेर लगइन भयो। अब अहिले चाहिँ मलाई माथि त्यो वार्निङ दिइरहेको छैन होइन। वार्निङ दिइरहेको छैन। अब यहाँबाट तपाईँहरूले भ्याकेन्सी त अप्लाई गर्न सक्नुहुन्न। तर यो चाहिँ पुरानो जब पोर्टलमा चाहिँ तपाईँहरूले चाहिँ यो पुरानो एडमिट कार्ड जुन अहिले पहिले फर्म भर्नुभयो र अहिले इक्जाम हुन बाँकी छ तिनीहरूको चाहिँ यसरी निकाल्न सक्नुहुन्छ। अब लगआउट गर्छु म साइन आउट गरेर। फेरि फर्गेट पासवर्डको लागि म प्रोसेस चाल्छु। तपाईँहरूले जुन स्क्रिन न्याम पनि बिर्सिनु भएको छ भने यहाँबाट तपाईँहरूले यसरी क्लिक गरेर तपाईँको स्क्रिन नाम पनि सर्च गर्न सक्नुहुन्छ। खुलेन। त्यसपछि यहाँ तपाईँहरूले यहाँ चाहिँ जस्ट तपाईँको चाहिँ पासवर्ड लगइन गर्न दिइरहेको छैन, धेरैले आइडी डिजेबल भएको छ भन्ने कुरा गर्नुभएको छ। चाहिँ यहाँ हेरौँ फर्गेट पासवर्डमा क्लिक गरेँ। यो पनि खुल्ने हो कि नखुल्ने हो। मेरो नेट एकदमै स्लो चलिरहेछ। स्लो नेटको बावजुद बल्ल बल्ल यतिसम्मको खुल्दैछ। यहाँनिर चाहिँ माथि 3वटा चिज दिएको छ। फर्गेट पासवर्ड बाई मोबाइल, अनि फर्गेट पासवर्ड बाई इमेल, सर्च फर स्क्रिन न्याम भन्ने छ। अब तपाईँहरूले चाहिँ पासवर्ड फर्गेट मोबाइल नम्बरमा पाउने हो कि इमेलमा पाउने हो भनेर यहाँ दिएको छ। अब तपाईँ मोबाइलमा पाउने हो भने यसमा क्लिक गर्नुहोस्, अनि इमेलमा हो भने यसमा हेर्नुहोस्, अनि सर्च फर स्क्रिन न्याम गर्ने हो भने यहाँ गर्नुहोस्। तपाईँको स्क्रिन न्याम बिर्सिनु भएको छ भने यसमा क्लिक गर्नु होला। अब यो खुल्ने हो कि नखुल्ने हो। नेट एकदम स्लो छ। यहाँ चाहिँ दिएको छ तपाईँले चाहिँ एसएमएस विल बी सेन्ड टु मोबाइल नम्बर एसोसिएट विथ योर सर्च भन्छ। तपाईँले चाहिँ पहिले यो स्क्रिन न्याम चाहिँ तपाईँले चाहिँ बिर्सिनुभयो भने यहाँ धेरै अप्सन छ। यहाँनिर मास्टर आइडी, मोबाइल नम्बर, इमेल भन्ने छ। तपाईँलाई मास्टर आइडी याद छ भने, पुरानो प्रवेश पत्र छ भने यहाँ त्यो राखेर सर्च गर्न सक्नुहुन्छ। जस्तै 12 47 97 मेरो हो होइन। यसरी सर्चमा क्लिक गर्नुभयो भने मलाई मोबाइलमा आउँछ होइन। एसएमएस आउँछ। एसएमएस आइपुग्यो भने म तपाईँहरूलाई त्यसको स्क्रिनसट देखाउने छु। अझैसम्म आइपुगेको छैन। तर यहाँ चाहिँ के भन्यो भनेपछि एसएमएस हैज बिन सेन्ड टु योर मोबाइल नम्बर एसोसिएटेड विथ योर सर्च भन्छ होइन। तर अझैसम्म आइपुगेको छैन। अहिले ढिलो चाँडो आउँछ कि। अब यहाँनिर फेरि तपाईँको चाहिँ मोबाइल नम्बर छ भने यहाँ तपाईँहरूको मोबाइल नम्बर यहाँ राख्नु पर्यो होइन। लोकसेवामा रजिस्टर भएको नम्बर। अनि इमेल छ भने तपाईँको लोकसेवामा रजिस्टर भएको इमेल यहाँ राख्न सक्नुहुन्छ। अब यहाँ धेरै छ। फर्गेट पासवर्ड बाई मोबाइल गर्नुभयो भने यहाँ चाहिँ तपाईँको स्क्रिन न्याम इन्ट्री गर्नुपर्ने छ। फर्गेट पासवर्ड बाई इमेल भन्यो भने यहाँ चाहिँ तपाईँको चाहिँ इमेल आउने छ। तर यहाँनिर चाहिँ इमेल एड्रेसमा चाहिँ एउटा पठाउने छ भन्छ। यहाँनिर चाहिँ यो मोबाइलमा चाहिँ तपाईँलाई एसएमएस आउँछ मोबाइल नम्बरमा, यो चाहिँ इमेल आउने छ। अब यसमा जुनमा गर्न सक्नुहुन्छ। त्यो तपाईँले स्क्रिन न्याम पनि बिर्सिनु भयो भने यसरी सर्च गर्न सक्नुहुन्छ। मलाई अझैसम्म एसएमएस आएको छैन। अब मोबाइलमा हेरौँ। सुरुमा स्क्रिन न्याम चाहिँ थाहा पाउनु पर्ने हुन्छ। तपाईँको इमेलको @ अगाडि हुन्छ, म देखाउने छैन। त्यो टाइप गरिसकेपछि यहाँनिर तल सबमिट भन्ने छ, यसमा क्लिक गर्नु होला। यो मोबाइल नम्बर चाहिँ अन्तिम चाहिँ मेरो यही हो होइन। 4वटा अङ्क देखाएको छ। यसमा चाहिँ यो मोबाइल चाहिँ तपाईँले चाहिँ हान्नुपर्ने छ। तपाईँको मोबाइल नम्बर मेरो चाहिँ लास्टको 4वटा अङ्क देखाउँछ। तपाईँको लोकसेवा रजिस्टर भएको मेरो यही छ। अब म मोबाइल नम्बर चाहिँ देखाउँदिनँ, लुकाएर राखिदिने छु। तपाईँहरूले चाहिँ आफ्नो यहाँ चाहिँ यो देखाएको अन्तिम अङ्क 4वटा अङ्क देखाएको छ त्यो अङ्कवाला मोबाइल नम्बर चाहिँ हान्नु होला। त्यो हानिसकेपछि सबमिट गर्नु होला। यहाँ चाहिँ के भन्यो भनेपछि मेसेज पनि आइसक्यो। मेसेज हैज बिन सेन्ड टु योर मोबाइल नम्बर विथ टेम्पोररी पासवर्ड भन्छ। अब त्यसपछि त्यो आइसकेपछि गो टु पिएससी एप्लिकेसनमा गर्नु होला। त्यो आइसकेपछि यहाँ क्लिक गर्नुहोस्। मलाई मेसेज आइसकेको छ। त्यो मेसेज पनि
मैले तपाईहरुलाई देखाइदिने छु। यहाँ चाहिँ PSC अलर्टबाट एउटा टेम्पोररी पासवर्ड आएको छ। त्यो पासवर्ड राखेर तपाईहरुले रिसेट गर्न सक्नुहुन्छ। मलाई एउटा डियर क्यान्डिडेट यो टेम्पोररी पासवर्ड इज भनेर 6 अङ्कको एउटा दिया छ र चाहिँ यहाँनिर त्यो पासवर्ड राखेर गर्न सक्नुहुन्छ। तपाईको स्क्रिन नाम राख्नु होला। त्यसपछि पुरानो पासवर्ड अब त्यो भइसक्यो। अब लोकसेवाले नयाँ पासवर्ड जेनेरेट गर्यो, त्यो पासवर्ड राख्नु होला। मैले चाहिँ यहाँ उताबाट SMS मा आएको पासवर्ड राखेर साइन इन गर्छु। अब साइन इन गरिसकेपछि हेरौँ के भन्दो रहेछ। त्यसपछि यहाँनिर अलिकति जुम गरिदिन्छु। मसिनो आयो देखायो 100% मा। यहाँ चाहिँ के भन्ने छ न्यू पासवर्ड भनेर यो मेनुमा आयो र प्लिज सेट अ न्यू पासवर्ड भन्छ हैन। पासवर्ड नयाँ पासवर्ड यहाँ राख्नुस्। त्यसपछि इन्टर अगेन भन्छ। मैले चाहिँ नयाँ इन्टरफेस र पुरानो इन्टरफेसको एउटै पासवर्ड राखिदिन्छु, सम्झिन सजिलो हुन्छ। पासवर्ड चाहिँ अलिकति स्ट्रङ र तपाईहरुले सम्झिन सक्ने राख्नु होला। यो बारम्बार नचलाइने हुनाले यो चाहिँ बिर्सिने चान्स एकदमै हाई हुन्छ र सकेसम्म मास्टर आइडी चाहिँ कतै लेखेर राख्नु होला। सेभ गर्ने मैले पासवर्ड राखेर। अब मेरो चाहिँ सक्सेसफुली यसरी रिसेट भयो। अनि तपाईहरुले फेरि त्यो इमेलबाट हो भने तपाईको इमेलको इनबक्समा जानुपर्ने हुन्छ। यहाँ जस्तै यहाँबाट फर्गेट पासवर्ड गरिदिनुस्। यो चाहिँ खुल्न एकदम टाइम लगाउँछ। यहाँनिर चाहिँ यो SMS मा हो। अब इमेलमा हो भने यसरी चाहिँ तपाईसँग बाइ चान्स त्यो पहिले लोकसेवामा रजिस्टर गरेको मोबाइल नम्बर छैन भने तपाईहरुले चाहिँ इमेल छ अथवा जुन भए पनि एउटाबाट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी यो इमेलबाट पनि गर्न सक्नुहुन्छ। यहाँ स्क्रिन नेम राखेर सबमिट गरिसकेपछि तपाईको चाहिँ फेरि इमेल एड्रेस दिन्छ। जस्तै मैले त्योबाट पनि कसरी गर्ने भनेर मैले स्क्रिन नेम मलाई थाहा छ। तपाईको इमेलको @ भन्दा अगाडिको त्यो हुन्छ। यो गरिसकेपछि अब सेक्युरिटी क्वेशन दिने रहेछ है यताबाट। मैले यो राखेको छु व्हाट वाज योर फर्स्ट टिचर्स नेम भनेर राखेको छु। यो चाहिँ छ। यो राखेर सबमिट गर्न सक्नुहुन्छ। मैले चाहिँ गरिसके। अब यो मलाई काम रहेन। अब यसरी तपाईहरुले रिसेट गर्नु होला। रिसेट गरिसकेपछि तपाईको रिसेट गरेर उले दिएको टेम्पोररी पासवर्ड राखेर लगइन गरेर नयाँ पासवर्ड राख्नु होला र नयाँ पासवर्ड राखिसकेपछि त्यही पासवर्डले काम गर्छ। मैले तपाईहरुकै अगाडि गरेर देखाइदे। यसरी गर्नु होला। यो चाहिँ यसरी लगइन हुन्छ र तपाईको एन्ट्री कार्ड यहाँबाट निकाल्नु होला। नेट एकदमै स्लो चलिरहेछ मेरो। यहाँ बाइ सर्च बाइ कम्प्लिटेड मा क्लिक गरेर सर्चमा क्लिक गर्नु होला। एकदम स्लो चलिरहेछ मेरो नेट। तपाईहरुको फाइबरको एक्सेसमा हुनुहुन्छ भने अब यहाँबाट तपाईहरुले यसरी प्रवेश पत्र निकाल्न सक्नुहुन्छ। तपाईहरु फाइबरको एक्सेसमा र हाई स्पिड इन्टरनेटको एक्सेसमा हुनुहुन्छ भने तपाईहरुको छिटो हुन्छ। यसरी देखाउँछ है तपाईहरुको प्रवेश पत्र देखाउँछ। मैले चाहिँ हाइड राख्दै छु र तपाईहरुको मास्टर आइडी यहाँनिर हुन्छ। यो मास्टर आइडी चाहिँ कतै लेखेर राख्नु होला। तपाईहरुलाई सजिलो हुन्छ। त्यसपछि म यहाँबाट साइन आउट हुन्छु। तपाईहरुले स्क्रिन नेमै बिर्सिनु भयो भने यहाँबाट सहज स्क्रिन नेम गर्न सक्नुहुन्छ। यसरी त्यो फर्गेट पासवर्डमै आउँछ हैन। अघिको हामीले गरे जस्तै ठ्याक्कै यहाँबाट तपाईहरुले यसरी पुरानो पासवर्ड चाहिँ लोकसेवाको पुरानो जब पोर्टलमा अनलाइन पोर्टलमा तपाईहरुले सजिलै तपाईको पासवर्ड रिसेट गर्न सक्नुहुन्छ।